the splitting of vector भनेको splitting भनेको breaking है, the splitting of the vector into many components अथवा two or more than two components, many components is called resolution of vector. त्यसको कम्पोनेन्टमा ब्रेक गर्न छ भने ब्रेक गर्ने प्रोसेसलाई कुनै पनि भेक्टरको त्यसको कम्पोनेन्टमा ब्रेक गर्ने प्रोसेसलाई रिजल्भ गर्ने लाई इज रिजोल्युसन अफ भेक्टर, रिजल्भ गर्ने। म फिगरबाट बुझाउँछु। यसैमा अर्को चाहिँ यसैमा रेक्ट्याङ्गुलर कम्पोनेन्ट, रिजोल्युसनमा है यो रेक्ट्याङ्गुलर कम्पोनेन्ट अफ भेक्टर। अब कम्पोनेन्ट भन्दा यही आउँछ है, कम्पोनेन्ट के हो त? रेक्ट्याङ्गुलर कम्पोनेन्ट अफ भेक्टर। रेक्ट्याङ्गुलर हेर्ने सपोज मानौं हेर्ने यो xy प्लेन छ हो, यो y यहाँ देखिन्छ हैन, फिगर देखिएन हैन, माथि गराउँछु म। रेक्ट्याङ्गुलरमा हैन, यो y एक्सिस छ, यो x एक्सिस छ हैन है, अगाडि माथि। अब रेक्ट्याङ्गुलर कम्पोनेन्ट सपोज मानौं एउटा सपोज भेक्टर xy प्लेनमा छ, यो a भेक्टर भन्ने xy प्लेनमा छ, थीटा एंगल माथि x एक्सिससँग थीटा एंगल बनाएर a भेक्टर भनिन्छ हो। अब यसको यो दुईटा बीचको एंगल, यो एंगल कति छ? 90 डिग्री, यो त हामीलाई थाहा छ हो। a भेक्टर छ xy प्लेनमा, मैले xy प्लेन बनाएको छु। रेक्ट्याङ्गुलर कम्पोनेन्ट अफ भेक्टर इन टु डाइमेन्सन भने नि हुन्छ है यसलाई, टु डाइमेन्सनमा xy प्लेन रेक्ट्याङ्गुलर कम्पोनेन्ट इन टु डाइमेन्सन भनेपछि एउटा a भेक्टर छ जुन थीटा एंगल छ, थीटा एंगल बनाएर x एक्सिससँग थीटा एंगल बनाएर बसेछ। अब यो a भेक्टरको दुईटा कम्पोनेन्ट हुन्छ नि, दुईटा कम्पोनेन्ट हुन्छ, एउटा यो कम्पोनेन्ट y एक्सिससँग बनाएको कम्पोनेन्ट, अर्को x एक्सिससँग बनाएको कम्पोनेन्ट हैन। दुईटा भेक्टर a भेक्टरको दुईटा कम्पोनेन्ट छ, एउटा a भेक्टरको दुईटा कम्पोनेन्ट छ, थीटा एंगल बनाएर बसिरहेको छ x एक्सिससँग। अब a भेक्टरको दुईटा कम्पोनेन्ट हुन्छ के, एउटा x एक्सिससँग हो, एउटा y एक्सिससँग। यो रेक्ट्याङ्गुलर कम्पोनेन्ट भनेको 90 डिग्री छ त दुईटाको हो। यसको कम्पोनेन्टलाई के भन्छ नि त? a भेक्टरको यसलाई एउटा परपेन्डिकुलर बनाऊ, यो कम्पोनेन्ट भनेको यसलाई a एक्सिससँग ax भेक्टर भन्नु पर्यो, x एक्सिससँग बनाएको भएसी हो। यो भेक्टरलाई यो कम्पोनेन्टलाई कति भन्नु पर्यो? ay भेक्टर भन्नु पर्यो। दुईटा कम्पोनेन्ट स्प्लिटिङ इन्टु टु कम्पोनेन्ट्स, a भेक्टरको पनि दुईटा कम्पोनेन्ट भयो। रेक्ट्याङ्गुलर कम्पोनेन्ट भनेको दुईटा भेक्टर बीचको एंगल कति छ? 90 डिग्री छ। a भेक्टर हेर्दा ax र ay भेक्टर बीचको एंगल कति छ? 90 डिग्री छ। दुईटा कम्पोनेन्ट भेक्टर बीचको एंगल 90 डिग्री छ भनेपछि a भेक्टरलाई पनि दुईटा कम्पोनेन्टमा रिजल्भ गर्न सकिन्छ, ब्रेकिङ गर्न सकिन्छ भनेको। a भेक्टर यसको कम्पोनेन्ट x एक्सिससँग बनाएको कम्पोनेन्ट ax हो, y एक्सिससँग बनाएको ay। यो भनेको के हो? ax भेक्टर भनेको कम्पोनेन्ट अफ भेक्टर a इन x डाइरेक्सन, कम्पोनेन्ट अफ भेक्टर y इन y डाइरेक्सन, a भेक्टर हो। दुईटा कम्पोनेन्ट भयो। त्यतिकै यो टु डाइमेन्सन, थ्री डाइमेन्सनमा नि हुन्छ। थ्री डाइमेन्सनमा कस्तो हुन्छ? थ्री डाइमेन्सन गर्यो भने x एक्सिस, y एक्सिस, z एक्सिस, यसको कम्पोनेन्ट यहाँ भने सपोज मानौं थीटा मानौं एंगल, सर्टेन एंगल a भेक्टर छ भनौं। a भेक्टरको एउटा कम्पोनेन्ट के भयो? ax, ay, यो कम्पोनेन्ट az। तीनटै फेरि म्युचुअली परपेन्डिकुलर हुनुपर्छ। तीनटै के हुनुपर्छ? परपेन्डिकुलर हुनुपर्छ एक एक्समा, किनकि तीनटा त x y, एउटा x एक्सिस यता भयो, y एक्सिस माथि, z एक्सिस मतिर, तिमीहरुतिर तीनटै म्युचुअली परपेन्डिकुलर छ नि त हैन। त्यही भएर रेक्ट्याङ्गुलर कम्पोनेन्ट भनेको परपेन्डिकुलर, ax र ay बीचको परपेन्डिकुलर। अब यहाँबाट निकाल्न सकिन्छ। यो त डाइरेक्टली a भेक्टर हामीले के लेख्न सकिन्छ? a भेक्टर इज इक्वल टु सच दैट a भेक्टर इज इक्वल टु के लेख्न पाइन्छ? ax भेक्टर प्लस ay भेक्टर हो। अब ay भने यो पनि ay नै हुन्छ हो, यो ay, यो पनि ay भयो। अब यहाँबाट तिमीले हेर्दा यसरी निकाल्न सकिन्छ। अब ax को म्याग्निट्युड कति हो? a को म्याग्निट्युड निकाल्न सकिन्छ, यसरी पनि निकाल्न सके हेर्दै। ax भनेको कति हुन्छ हेर्दा, यहाँबाट निकाल्ने त cos थीटा कति हुन्छ हेर्दा, म्याग्निट्युड मात्रै निकाल्नु खोजे है मैले। अब यहाँबाट cos थीटा कति हुन्छ?
यो ट्रायंगलमा ओ पी डी ट्रायंगलमा 90 हैन cos थीटा इज इक्वल टु b by s के यो थीटा हो नि cos थीटा इज इक्वल टु b by s भने कति हुन्छ 45 हुन्छ होला 90 माइनस थीटा हैन नि b by s गर नि यो ट्रायंगलमा o p b ax by ay cos थीटा इज इक्वल ax by ax by ay ax by ax by ay ax by a हो सर ए हो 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 भनेपछि ax भनेको कति भयो म्याग्निट्युड ए cos थीटा हो सिमिलरली sin थीटा भनेको कति आउँछ हैन त यो ट्रायंगलमा यो थीटा भएपछि हैन त यो थीटा भएपछि यो थीटा हुन्छ हुन्छ थीटा yes sir alternate angle यो भने हुन्छ यहाँबाट मिलाइनु हुन्छ यति भनेको थीटा भन्छ यति 90 माइनस थीटा यति 90 भनेपछि बाँकी एंगल थीटा त्यसरी गराइनु हुन्छ भनेपछि त्यो ट्रायंगलमा यो ट्रायंगल ओ बी क्यू मा sin थीटा भनेको कति हुन्छ a1 लाई a हो फेरि sin थीटा p by h हुन्छ मेरो आवाज सुनिरहेछ सुनेछ सर सुनेछ हो ax sin थीटा इक्वल ay by a हुन्छ नि हैन इन ट्रायंगल यो ट्रायंगल मा सर भनेपछि ay b भने by s b by s ए sin थीटा याद गर्ने यो तिमीलाई पछि सम्म काम लाग्छ हो अब तिमीले डाइरेक्ट भने पनि हुन्छ ay को भ्यालु ay को म्याग्निट्युड कति हुँदो रहेछ यो भ्यालु यो ay sin थीटा यो ax cos थीटा हुँदो रहेछ यो त कम्पोनेन्ट हो a को कम्पोनेन्ट x डिरेक्सनमा ax cos थीटा त हाम्रो त म्याग्निट्युड हो ax भेक्टरको म्याग्निट्युड हो अब हेर्नु त अब तिमीले जहिले पनि याद गर्ने यदि यस्तो ट्रायंगल छ रेक्टेंगुलर कम्पोनेन्ट छ भने हैन है थीटा यदि यो a छ भने यसको जहिले पनि थीटा साइडतिर हुन्छ नि जहिले पनि यसको कम्पोनेन्ट a cos थीटा हुन्छ याद गर्ने यो सिधै गरे पनि हुन्छ अहिले मैले निकालिसके यहाँबाट हो र यता कम्पोनेन्ट यसको a cos थीटा को परपेन्डिकुलर कम्पोनेन्ट के हुन्छ जहिले पनि a sin थीटा हुन्छ हेर्ने याद गर्ने यदि थीटा एंगल छ भने जता थीटा एंगल छ त्यसको कम्पोनेन्ट a cos थीटा हुन्छ र यो a cos थीटा को परपेन्डिकुलर यो त 90 डिग्री हो परपेन्डिकुलर कम्पोनेन्ट के हुन्छ a sin थीटा हुन्छ हो फेरि जहिले पनि a cos थीटा यतै हुन्छ भन्ने छैन सपोज मानौ मैले थीटा यहाँ राखेको भए हेरि यहाँ थीटा राखेको भए कता हुन्थ्यो कम्पोनेन्ट ल भनि त cos थीटा कता हुन्थ्यो तलको साइडको सर हो यो कम्पोनेन्ट मैले भन्नु छु जता थीटा छ जता एंगल थीटा छ त्यो कम्पोनेन्ट के भयो यो a cos थीटा भयो अब यो यसको परपेन्डिकुलर 90 डिग्री यता भनेको a sin थीटा याद गर्ने यति याद गरेपछि भयो रेक्टेंगुलर कम्पोनेन्ट यो पछि सम्म न्यूमेरिकलमा पछि फ्रिक्सनमा सबै यो काम लाग्छ जता थीटा कम्पोनेन्ट छ त्यो कम्पोनेन्ट भनेको cos त्यो कसरी आएको त्यो बुझेन यो cos कसरी बुझेन कसरी आएको यो a cos थीटा हैन त्यो a sin थीटा कसरी निकालेको यो a sin थीटा यतिबाट के हेर नि यो फिगर बुझ्ने यो त्यो अघि फिगर गर्नु भएको थियो नि त्यो बुझेन के ल म फेरि भनिदिन्छु है भन्नु मैले बुझे म फेरि भनिदिन्छु हेर्नु है सपोज यो xy प्लेनमा a भेक्टर भन्ने छ हो कति एंगल x एक्सिस सँग थीटा एंगल बनाएर बसेको हो अब थीटा एंगल बनाएपछि यसको दुईटा कम्पोनेन्ट छ हो x डिरेक्सनमा हामीले के कम्पोनेन्ट भने ax y डिरेक्सनमा ay भेक्टर हो अब यसको दुईटा कम्पोनेन्ट भयो के रिजल्ट भयो दुईटा कम्पोनेन्ट a भेक्टरको ax र ay सच दैट a भेक्टर भनेको के हो रिजल्टेड ax भेक्टर प्लस ay भेक्टर यति सम्म त थाहा छैन अब यहाँ हेर्ने अब यो ट्रायंगल यसलाई मानौं o p b q मानौं इन ट्रायंगल o p b मा हेर त अब मैले म्याग्निट्युड निकाल्न खोजे है ax को म्याग्निट्युड कति हुन्छ इन ट्रायंगल o p b मा cos थीटा भनेको कति हुन्छ नि त
अब यति एवाई भएपछि यो पनि त एवाई हो, यति एवाई भएपछि ओ बीबी पनि एवाई हुन्छ हो। cos थीटा भनेको कति आयो? एक्स अपनमा ए एवाई अपन ए हैन त, बी बाइ एच हैन त हो। हो बी एवाई हो कति सर आयो? हो एवाई अपन ए, AX होला नि एक्स अपन ए हैन ए हैन हो। ठीक छ, बी बाइ एच के cos थीटा भनेको बी बाइ हाइपोटेन्युस। ठीक छ, ठिक छ सर। भनेपछि ax भनेको ठिक छ के आयो? सर ठिक छ थीटा आयो। ए cos थीटा ax को भ्यालु, ax को म्याग्निट्युड यो यसको म्याग्निट्युड आयो a cos थीटा हो। अब त्यसको परपेन्डिकुलरमा sin थीटा हेरौँ, यो थीटा भएपछि यो पनि थीटा भयो हो। इन ट्रायंगल OBQ मा हेरौँ, इन ट्रायंगल OBQ मा sin थीटा भनेको कति आउँछ? ay अपन ए हो। भनेपछि ay को भ्यालु कति आयो? a sin थीटा ए साइन म्याग्निट्युड भनेको यो म्याग्निट्युड भनेपछि यसको म्याग्निट्युड कति आयो? ay sin थीटा आयो y डाइरेक्सनमा, y कम्पोनेन्टमा। a भेक्टरको x कम्पोनेन्ट छ a cos थीटा र यसको y कम्पोनेन्ट छ ay sin थीटा, जसको म्याग्निट्युड अफ x कम्पोनेन्ट a cos थीटा, म्याग्निट्युड y कम्पोनेन्ट ay sin थीटा छ। अब जहिले पनि याद गर्ने, जता थीटा छ, जता एंगल, तिमीलाई सिधै कि अब यो क्याल्कुलेसन गरिराख्नु पर्दैन। जता एंगल थीटा छ त्यताको कम्पोनेन्ट जहिले पनि x cos कम्पोनेन्ट हुन्छ हो। त्यसको cos को यसको परपेन्डिकुलर कम्पोनेन्ट के हुन्छ? 90 डिग्री त हो नि यो दुईटा बीचको एंगल, यसको परपेन्डिकुलर कम्पोनेन्ट के हुन्छ? sin थीटा हुन्छ जहिले पनि हो। अब सपोज मानौँ मैले भने यसको सपोज मानौँ जहिले पनि थीटा, यो त तिमीले थीटा भनिहाल्यौ, यसको सपोज v भेक्टर छ, सपोज मानौँ भेलोसिटी v भेक्टर छ भने यो कम्पोनेन्ट भयो v cos थीटा, यो कम्पोनेन्ट भयो कति? v sin थीटा भयो। सपोज मानौँ मैले थीटा जहिले पनि cos यतै हुन्छ भन्ने छैन, x एक्सिसमै हुन्छ भन्ने छैन। फेरि cos कम्पोनेन्ट यहाँ पो मैले x एक्सिसमा देखाएँ, अहिले थीटा यहाँ देखाएर cos र sin जहिले y कम्पोनेन्टमा हुन्छ भन्ने छैन। सपोज मानौँ मैले थीटा यहाँ राखेको भए हो, मैले के भनेको थिएँ? ल सपोज v छ, v भेक्टर छ भेलोसिटी, मैले के भनेको थिएँ? जता थीटा हुन्छ त्यताको कम्पोनेन्ट जहिले पनि cos, भनेपछि यो कम्पोनेन्ट के भयो? अब v cos थीटा, यो कम्पोनेन्ट के भयो? v sin थीटा। यति गरी v cos थीटा को परपेन्डिकुलर कम्पोनेन्ट के भयो? v sin थीटा। बुझिरहेछ? हेर्नु एकदमै सर। निकाल्ने पनि आउँछ नि, हेर न यो। ल सपोज मानौँ v cos थीटा vx मानौँ, यो vy हैन त। ल सपोज यो कम्पोनेन्ट कति भयो? vy हैन, यो कम्पोनेन्ट कति हो? vx हैन। ल vy निकाल्दा यो थीटा cos थीटा निकाल्दा यहाँबाट त्यही आउँछ। यो vy भएपछि यो पनि vy भयो, यो vx भएपछि यो पनि vx भयो हो। अब यहाँबाट निकाल्दा cos थीटा भनेको कति आउँछ हेर्दै? b बाइ h, b भनेको कति हो? vy हैन त। vy अपनमा v हो, vy अपन v भनेपछि vy इज इक्वल टु b cos थीटा आयो। यहाँ v cos थीटा आयो अनि यहाँ v sin थीटा आउँछ। vy इज इक्वल टु यहाँ कति आयो? cos थीटा इज इक्वल टु भनेपछि cos थीटा इज इक्वल टु vy बाइ b भनेपछि vy इज इक्वल टु b cos थीटा आयो यो साइड। त्यही भएर जहिले याद गर्ने, यो सिधै यसरी निकाल्नु पर्दैन, आए पनि निकाले पनि आउँछ। जता थीटा छ त्यताको कम्पोनेन्ट जहिले पनि cos र त्यो v cos को परपेन्डिकुलर कम्पोनेन्ट जहिले पनि v sin कम्पोनेन्ट। त्यति याद गर्ने। यो हो रिजोल्युसन। रेक्ट्याङ्गुलर कम्पोनेन्ट भनेको रेक्ट्याङ्गल के, रेक्ट्याङ्गुलर कम्पोनेन्ट भनेको दुईटा बीचको एंगल परपेन्डिकुलर, दुईटा भेक्टर बीचको एंगल। कुन छ दुईटा कम्पोनेन्ट? यहाँ दुईटा कम्पोनेन्ट ए भेक्टरलाई मैले दुईटा कम्पोनेन्टमा रिजल्भ गरिरहेको छु। एउटा ay x डाइरेक्सनमा भएर x कम्पोनेन्ट अफ ए भेक्टर, अर्को y कम्पोनेन्ट अफ ए भेक्टर, अथवा यसलाई के पनि भन्छ हैन? याद गर्ने होरिजोन्टल कम्पोनेन्ट अफ ए भेक्टर नि भन्छ। होरिजोन्टल कम्पोनेन्ट अफ ए भेक्टर भन्ने कुन भयो? होरिजोन्टल कम्पोनेन्ट अफ ए भेक्टर x होरिजोन्टल र भर्टिकल कम्पोनेन्ट नि भन्छ। फाइन्ड द होरिजोन्टल कम्पोनेन्ट एन्ड कम्पोनेन्ट भन्छ कहिले हो। यसको होरिजोन्टल कम्पोनेन्ट ax भयो, भर्टिकल कम्पोनेन्ट कुन भयो? ay हो। बुझिन्छ? यो रेक्ट्याङ्गुलर कम्पोनेन्ट अफ भेक्टर रिजोल्युसन हो। रेक्ट्याङ्गुलर कम्पोनेन्ट दुईटा भेक्टरमा रिजल्भ गरे मैले।
एउटा x कम्पोनेन्ट एउटा y कम्पोनेन्ट ल यो 2 डाइमेन्सनमा 3 डाइमेन्सनमा z पनि आउँछ z एक्सिस हाम्रो त 3 डाइमेन्सन सम्म हुन्छ नि त हैन 3D सम्म हुने हो एउटा x डाइरेक्सन एउटा y डाइरेक्सन एउटा z डाइरेक्सन हुने हो र तीनटै एक आपसमा के छ फेरि म्युचुअली परपेन्डिकुलर हुनु पर्यो यहाँ पनि दुईटा के छ परपेन्डिकुलर छ हो अब यहाँबाट आइहाल्यो सिधै तिमीले यो नगरे पनि आइहाल्छ यहाँ हेर्दै अब यहाँबाट के आयो त यो त बुझिहाल्यो तिमीले हैन यहाँबाट के आयो ax = कति आयो a cos θ आयो म्याग्निट्युड ay = a sin हो अब यहाँबाट सिधै हेर्नु त यहाँ देखिरहेछ हैन अब यहाँबाट दुईटाले स्क्वायरिङ गर्दै त के हुन्छ स्क्वायरिङ एन्ड एडिङ गर्दै त के हुन्छ यति आउँछ यति आउँछ सर हुन्छ सर स्क्वायरिङ एन्ड एडिङ गर्दै हो भनेपछि यो भनेको त कति आउँछ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा भनेको कति आउँछ 1 आउँछ therefore a स्क्वायर = ax स्क्वायर प्लस ay स्क्वायर पनि हुँदो रहेछ h स्क्वायर = p स्क्वायर प्लस b स्क्वायर भने पनि भयो यो 90 डिग्री भइस हो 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 अब यसलाई त हेर्नु त प्यारालेलम लबाट गरे पनि हुन्छ सिधै हेर्दै प्यारालेलमबाट लबाट गरे भने के हो यो डायगोनल भइहाल्यो यही आउँछ फर्मुला हेर्दै डायगोनल यो भइहाल्यो रिजल्टेन्ट भनेको कुन हो यो a भेक्टर रिजल्टेन्ट भइहाल्यो हो अनि दुईटा भेक्टर कुन छ ax भेक्टर र ay भेक्टर छ हो कि हैन अब भने त a रिजल्टेन्ट भनेको हाम्रो के हो a हो नि त a = a स्क्वायर रुट अन्डर कति भयो ax स्क्वायर प्लस ay स्क्वायर प्लस 2ax * ay cos थीटा कति हुन्छ 90 0 हुन्छ सर 0 कसरी भयो ax र ay 0 हुन्छ सर 90 डिग्री हुन्छ 90 डिग्री हैन ax र ay बीचको एंगल हो सर भनेपछि cos 90 भएन यो थीटा भनेको के हो दुईटा भेक्टर बीचको एंगल हो ax र ay बीचको एंगल तिमीले यहाँ दुईटा भेक्टर लेछ भने यहाँ ax र ay बीचको एंगल कति छ 90 हुन्छ सर हुन्छ भनेपछि cos 90 भनेको कति आयो 0 सर भनेपछि त्यही आयो रिलेसन एउटै हो के यहाँबाट गर्नु एउटै हो एउटै आयो नि त तल र माथिको सर मैले नि अघि भन्न त त्यही खोजे हो cos 90 = 0 गरेर ए सिधै भनेको ठिकै भयो ल 0 भयो ax स्क्वायर फर्मुला यो एउटै हो भनेपछि यो पनि मिल्यो जताबाट गर्दा पनि त्यही आउँछ रिलेसन भनेपछि a को म्याग्निट्युड यो रिलेसनमा a को म्याग्निट्युड भनेको ax स्क्वायर प्लस ay स्क्वायर आउँछ र एंगल निकाल्न पर्यो रिजल्टेन्ट भेक्टर a भेक्टर कति एंगलमा छ त कति एंगल x एक्सिससँग कति एंगल बनाएर बसेछ त कुन डाइरेक्सनमा छ भनेर त एंगल निकाल्नु त्यो निकाल्नलाई के गर्नु पर्यो tan थीटा कति हुन्छ tan थीटा भनेको त्यो ay / म्याग्निट्युड कति हुन्छ ay / ax हुन्छ p / b याद गर्ने यति रिलेसन यो थाहा हुनु पर्यो tan थीटा भनेको ay / ax हुन्छ ठीक छ बुझिन्छ यस सर बुझिन्छ सर यो लेख्दिन पर्छ मैले पर्दैन के लेख्न सकिन्छ अब यहाँ एउटा अरे कार्टेसियन फर्ममा हेरौँ है तिमीलाई सजिलो यहाँ बुझाइदिइहालौँ त्यो कार्टेसियन फर्मको पनि सजिलो हुन्छ 2 मार्क्समा गर्नलाई यो त यति भएन अब तिमीलाई ax भेक्टरको म्याग्निट्युड कति हो ax भेक्टरको म्याग्निट्युड भनेको मोडुलस ax हो नि त यसरी लेखिन्छ हैन म्याग्निट्युड कुनै पनि भेक्टरको म्याग्निट्युड भनेको त त्यही त हो नि हैन म्याग्निट्युड हो कि हैन मोडुलसमा लेखिन्छ नि अथवा सिम्पली ax लेखे पनि भयो सिम्पली ax हो म्याग्निट्युड तर अब यसको डाइरेक्सन के हो ax को त भेक्टर हो यसको डाइरेक्सन त तिमीहरुको x एक्सिस भन्ने बुझ्यो अब जनरली हामीले फिजिक्समा x y एक्सिसमा हामीले मैले के भनेको तिमीलाई अगाडि युनिट भेक्टरमा कुनै पनि भेक्टरलाई रिप्रेजेन्टेसन गर्न छ भने के लेख्नु एउटा म्याग्निट्युड भयो यसको एउटा म्याग्निट्युड अर्को के पनि आउनु पर्यो डाइरेक्सन पनि आउनु पर्यो हो कि हैन भेक्टर भनेको म्याग्निट्युड र डाइरेक्सनले बनायो हो डाइरेक्सन हो यसको म्याग्निट्युड त यो लेख्न पाए मोडुलस a भेक्टर म्याग्निट्युड अथवा सिम्पली a अब डाइरेक्सनलाई हामीले केले युज गर्थ्यौ
डिरेक्सन Theta, कहिले angle. दिन्छ युनिट भेक्टर भनेको थिएन मैले हो हो युनिट भेक्टर एन को माथि क्याप दिन्थे हैन यसरी क्याप दिन्थे हैन हजुर सर हो यसले डिरेक्सन हो यसको म्याग्निट्युड त कति हुन्छ र युनिट भेक्टरको म्याग्निट्युड भनेको 1 नै हो जति मल्टिप्लाई गर्ने 1 हो तर मेन यसको काम भनेको के हो डिरेक्सन दिने युनिट भेक्टरको हो याद गर्ने यो कुनै पनि भेक्टरलाई यसरी रिप्रेजेन्ट गर्न दिन्छ एउटा म्याग्निट्युड अर्को डिरेक्सन भनेको यसले दिन्छ यो क्याप माथि क्याप लाग्यो हो यो युनिट भेक्टर हो जसको म्याग्निट्युड कति हुन्छ यसको 1 हुन्छ युनिट भेक्टरहरुको त जसको म्याग्निट्युड 1 नै हुन्छ यसको मेन पर्पज भनेको डिरेक्सन दिने हो त्यस्तै यहाँ पनि सिम्पली ax भेक्टरको म्याग्निट्युड त ax हो डिरेक्सन के हुन्छ ax क्याप हो अब तिम्रो यहाँ हेर्ने रेक्ट्याङ्गुलर कोअर्डिनेट फर्ममा तिम्रो फिजिक्समा ax क्यापलाई जुन x डिरेक्सनमा छ नि यसको युनिट भेक्टरलाई यसरी रिप्रेजेन्ट गरिन्छ हेर्ने है यो y एक्सिस यो x एक्सिस यसको x एक्सिस तिरको भेक्टरलाई युनिट भेक्टर i क्यापले चाहिँ i क्यापले डिनोट गर्छ युनिट भेक्टरलाई र y भेक्टरको डिरेक्सनलाई j क्यापले j क्याप डिरेक्सन र यदि तीनटा 3 डाइमेन्सन छ भने के j भेक्टर यता j छ भने यसको डिरेक्सनलाई k क्यापले डिनोट गर्छ युनिट भेक्टर त्यसको डिरेक्सन के यसरी डिनोट गर्छ है रेक्ट्याङ्गुलर कोना यो याद गर्ने i j k x एक्सिस तिर i ले डिनोट गर्छ y एक्सिस छ भने j ले डिनोट गर्छ र k तिर छ भने z एक्सिस छ भने k ले डिनोट गर्छ भनेपछि यसलाई सिम्पली के लेख्न पाइयो ax डट i क्याप लेख्न पाइयो यो म्याग्निट्युड ax भेक्टरको म्याग्निट्युड ax र i भनेको के हो युनिट भेक्टर हो युनिट भेक्टर एलोङ द डाइरेक्सन अफ x एक्सिस ठीक छ सिम्पली हजुर सर ay लेख्नु पर्यो के लेख्नु पर्यो ay भेक्टरलाई म्याग्निट्युड j क्याप हो x भेक्टरलाई अब az इन्टु k क्याप k सर बुझेन बुझेन के बुझेन सर बुझेन बेला भिडियो नि अड्के भिडियो अड्के छ भिडियो अड्किरा छ छैन बुझेन हजुर अहिले अड्के थियो कि सर ल म फेरि भन्दिन्छु है हेर्ने सुरुमा यो हामीले कार्टेशियन फर्म आइजेके फर्ममा राख्न हो भेक्टर इन कार्टेशियन फर्म भने पनि भयो हो आइजेके फर्ममा अब तिमीले अगाडि युनिट भेक्टर त पढिसक्यो होला हो युनिट भेक्टर भनेको के हो जसको म्याग्निट्युड 1 हुन्छ हो जसको म्याग्निट्युड कति हुन्छ 1 हुन्छ र यसलाई सिम्पली दिनु यो a भेक्टरको युनिट भेक्टरले रिप्रेजेन्ट गर्न छ भने सिम्पली a क्यापले रिप्रेजेन्ट गर्छ क्याप माथि क्याप लाउनु त्यसले रिप्रेजेन्ट गर्छ युनिट भेक्टर हो अब कुनै पनि भेक्टरलाई रिप्रेजेन्टेसन गर्न छ भने युनिट भेक्टरको मेन काम भनेको डिरेक्सन दिने हो यसको त म्याग्निट्युड त 1 हुन्छ यसलाई म्याग्निट्युड त फरक भएन मात्र यसको मेन पर्पज भनेको युनिट भेक्टर काम भनेको हो अब मैले a भेक्टरलाई रिप्रेजेन्टेसन गर्न छ भने हामीले कुनै पनि भेक्टर भनेको त्यसको म्याग्निट्युड र डिरेक्सनले दिने हो अब यो a भेक्टरको म्याग्निट्युड यो ल म्याग्निट्युड एउटा अर्को डिरेक्सन हो यसको म्याग्निट्युड केले दिन्छ हामीले मोडुलस अफ a भेक्टर हैन त मोडुलस अफ a भेक्टर भनेको सिम्पली a हो के यसको म्याग्निट्युड हो मोडुलस अफ a भेक्टरले के दिन्छ यसको म्याग्निट्युड दिन्छ म्याग्निट्युड यसको डिरेक्सन केले दिन्छ भने मैले क्यापले a क्याप भनेको सिम्पली तिमीले के लेखे पनि मिल्यो यसमा इज इक्वल टु a इन्टु a क्याप म्याग्निट्युड यसको हो यो यसको डिरेक्सन भयो के सिम्पली तिमीलाई के भन्छ फोर्स इज इक्वल टु 5 न्यूटन एउटा कुनै बडीमा फोर्स कति लागिरहेछ 5 न्यूटन इन नर्थ भन्छ हो यो 5 न्यूटन के भयो फोर्सको के हो 5 न्यूटन म्याग्निट्युड यसको म्याग्निट्युड डिरेक्सन कसले देखाइरहेछ नर्थ नर्थ हो अथवा 5 न्यूटन फोर्स 5 अब यो त बुझ्यो हैन अब आइजेके को फर्ममा हेर्ने अब यहाँ हेर्ने x एक्सिसमा तिमीहरुको यो x y z 3 डाइमेन्सन छ भने x एक्सिसमा नर्मली हैन x एक्सिसको डिरेक्सनमा नर्मली i भेक्टरले i क्यापले डिनोट गर्छ यसको डिरेक्सन x एक्सिस तिरको डिरेक्सन फिजिक्समा हेर्ने 3 डाइमेन्सनमा यो जहाँ पनि हुन्छ
पछिसम्म काम लाग्छ एक्स डिरेक्सनमा आई क्यापले डिनोट गर्छ यसको डिरेक्सन यदि वाई डिरेक्सन वाई एक्सिस छ भने त्यसको जे क्यापले युनिट भेक्टर र जेटमा छ भने त्यसको के क्यापले गर्छ यो सबै आई चाहिँ के भनेको थियो युनिट भेक्टर हो व्हिच गिव्स द डिरेक्सन एलोङ एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिस छ र तीनटै के छ म्युचुअली एक आपसमा परपेन्डिकुलर छ हो अब सपोज मानौं तिमीले ax भेक्टरको म्याग्निट्युड निकाल्न र डिरेक्सन निकाल्न छ भने के गर्नु पर्यो एउटा ax भयो यसको म्याग्निट्युड हो अर्को यसको क्याप के अरे ax अनि एक्स क्याप हो अब यसको म्याग्निट्युड ax अनि x एक्सिस तिर केले रिप्रेजेन्ट गर्छ भने मैले आई क्यापले सर हो यसरी भयो ax इन्टु क्याप क्याप भयो अब सिम्पली ay भेक्टर छ भने के गर्नु पर्यो ay इन्टु ay क्याप लेखे पनि भयो ay इन्टु y क्याप एक्स वाई जे y जे यसले क्याप यसको म्याग्निट्युड दियो अनि यसले के दियो डिरेक्सन दियो हो जे क्याप az लेख्न छ भने कसरी लेख्नु पर्यो az इन्टु ए जेट क्याप एजेट क्याप सर के क्याप यो ij के भने के अरे युनिट भेक्टर एलोङ x एक्सिस एउटा y एक्सिस एउटा जेट एक्सिस हो बुझ्यो अघि कोले नबुझेको भनेको बुझ्यो सर अघि कोले बुझेको थिएन विमर्शले बुझ्यो बुझे सर ल अब हेर्नु त यसलाई कसरी लेख्नु मिल्यो हेर्नु अब x डिरेक्सन छ भने i क्याप हो y डिरेक्सन छ भने j क्याप हो यहाँ के भयो j क्याप j डिरेक्सन छ भने k क्याप अब तिमीले अघि हामीले के निकाल्थ्यौ a भेक्टर इज इक्वल टु ax भेक्टर के लेख्थे ax भेक्टर प्लस ay भेक्टर हैन त अघि निकालेको हामीले हजुर सर अब यसलाई निकाल्दा त ल म्याग्निट्युड र डिरेक्सनमा निकाल्दा त ax इन्टु एक्स आई क्याप प्लस ay ay इन्टु जे क्याप जे क्याप जे क्याप अब यसरी पनि लेख्यो ax भनेको म्याग्निट्युड यो त म्याग्निट्युड हो यो म्याग्निट्युड यो डिरेक्सन ax लाई के पनि लेख्थ्यो अघि a cos थीटा इन्टु i क्याप प्लस ay भनेको थियो sin थीटा ल यो यसरी रिलेसन भयो a cos थीटा इन्टु i अब यसको म्याग्निट्युड हेर्नु त म्याग्निट्युड निकाल्न छ भने कसरी निकाल्ने अरे a को म्याग्निट्युड मोडुलस रुट ax a स्क्वायर स्क्वायर प्लस ay स्क्वायर प्लस हैन अरु त निकाल्नै परेन नि प्लस cos cos 90 भनेको 0 भइहाल्यो नि 0 हैन त भनेपछि सिम्पली यति मात्रै लेख्नु पर्छ यदि तिमीलाई अब क्वेशन तिमीलाई के दिन्छ नि है क्वेशन तिमीलाई सपोज मानौं एउटा a भेक्टर इज इक्वल टु यसरी दिन्छ नि है 3i 4j क्याप भनेर भन्छ यसरी दिन्छ क्वेशन अनि फाइन्ड इट्स म्याग्निट्युड भन्छ अब कसरी निकाल्नु पर्यो a को भ्यालु यसरी दिन्छ क्वेशन 3i 4j भन्छ यो कार्टेसियन फर्ममा हो र यसको म्याग्निट्युड अब कसरी निकाल्ने यी सिम्पली यही फर्मुला कति भयो यसको म्याग्निट्युड भन त रुट अन्डर 3 को स्क्वायर प्लस 4 को स्क्वायर 3 स्क्वायर 25 हुन्छ 5 आउँछ 5 आउँछ 5 आइहाल्यो 5 स्क्वायर गर्नु कोएफिसिएन्ट अफ i को स्क्वायर प्लस कोएफिसिएन्ट अफ j को स्क्वायर यो रिलेसन मैले यही फर्मुला निकाले हाल्दै म्याग्निट्युड कसरी फाइन्ड गर्ने 3i 4j छ भने यही त हो नि 3i 4j अनि यसको म्याग्निट्युड कसरी निकाल्ने फर्मुला ax स्क्वायर प्लस ay स्क्वायर अब तीनटा के पनि दिन्छ भने सिधै के गर्नु पर्यो हेर्दै a भेक्टर इज इक्वल टु सपोज देला 3i 4j क्याप प्लस 5 के देला अथवा माइनसै भनौं ल यो माइनस के ले के जानेको के देखाको माइनस x भनेको जस्तो मानौं यो तिम्रो 3i क्याप छ नि यो भनेको के हो पोजिटिभ x एक्सिस हो पोजिटिभ नेगेटिभ तिरका माइनस 3i यदि माइनस 3i भएको भए के हुन्थ्यो नेगेटिभ x एक्सिसमा हो यो फेरि माइनस i क्याप भनेको त नेगेटिभ x एक्सिस तिर माइनस y क्याप भनेको कति हो नेगेटिभ y एक्सिस तिर माइनस z क्याप भने माइनस k क्याप भनेको के हो नेगेटिभ z एक्सिस तिर हो यो पनि त्यही हो यदि तिमीलाई सपोज मानौं a इज इक्वल टु ल सपोज मानौं माइनस 3i प्लस 4j भन्यो भने के भयो यसको म्याग्निट्युड कसरी निकाल्ने म्याग्निट्युड स्क्वायर भएपछि सेमै हुन्छ माइनस 3 को होल माइनस 3 को स्क्वायर प्लस 4 को स्क्वायर यो त पोजिटिभ नै हुन्छ
5 आउँछ 5 युनिट हो बुझिरहेछ यस सर एकदमै सर अब हेर्ने क्वेसन तिमीलाई अझै स्पेसिफिकली भनौँ न रिप्रेजेन्ट द भेक्टर भन्यो भने रिप्रेजेन्ट द भेक्टर भन्यो हो सपोज मैडम a vector has magnitude 5 and x in direction positive x axis plus x axis भनौं ल यसलाई कसरी रिप्रेजेन्ट गर्ने भन त ल कति भयो a भेक्टरलाई पहिला म्याग्निट्युड र डाइरेक्सन निकालौं यसको म्याग्निट्युड कति हो मोडुलस a भेक्टर इन्टु a क्याप हैन त a क्याप ल अब यसको म्याग्निट्युड कति छ a भेक्टर हैज म्याग्निट्युड 5 भनेछ म्याग्निट्युड कति 5 5 x एक्सिस भनेपछि कति भयो I क्याप हो 5 I क्याप I क्याप अब यहाँ नेगेटिभ x एक्सिस भनेको भयो कति हुन्थ्यो -5 I क्याप 5 अथवा यसरी माइनस I क्याप लेख्ने यो माइनस I क्याप ले के देखायो नेगेटिभ x एक्सिस -5 हो सर अगाडि माइनस राख्दिनु आई क्याप को अब अनि j क्याप अर्को क्वेशन त्यसैमा a भेक्टर एस my 5 and x in direction minus x axis plus x axis